हेलो एभ्रिवान। आज चाहिँ हामीले लिङ्क लिस्टमा कसरी नोडलाई इन्सर्ट गर्ने भन्ने कुरा हेर्नेछौँ र हामीले चाहिँ जुनसुकै पोजिसनमा पनि नोडलाई इन्सर्ट कसरी गर्ने त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ इक्जाम्पलबाट बुझाउनेछु र मैले चाहिँ यो भिडियोमा चाहिँ स्लाइड्सहरू लिएर आएको छैन किनकि लिङ्क लिस्ट भनेको के हो भन्ने कुरा हामीले चाहिँ अघिल्लो भिडियोहरूमा बुझिसकेको छौँ र एकदम सिम्पल पनि छ यो। त्यही भएर यो सिधै इक्जाम्पलमा जम्प भयौँ है त। र यो चाहिँ डिएसएफआर जाभास्क्रिप्ट प्लेलिस्टको भिडियो हो र यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले चाहिँ हजुरलाई सुरुबाट भिडियो हेर्न रिकमेन्ड गर्छु। लङ र अब चाहिँ रन जेएस गरौँ है त। मैले चाहिँ यहाँ कोड पहिले नै गरिसकेको छु र यो इक्जाम्पल हामीले चाहिँ यो लिङ्क लिस्टको सिरिज स्टार्ट भएबाट चाहिँ मैले चाहिँ यही सेम इक्जाम्पललाई नै मोडिफाई गरेर चाहिँ तपाईँहरूलाई चाहिँ एल्गोरिदमहरू देखाइराखेको छु। त्यही भएर चाहिँ सजिलो पनि भइरहेको छ र यदि कुनै कन्फ्युजन छ भने चाहिँ हजुरहरूले चाहिँ यो सुरुबाट फेरि के हो भन्ने कुरा हजुरले अघिल्लो भिडियोबाट हेर्न सक्नुहुन्छ। मेबी 3टा भिडियो अगाडिबाट हेर्नुभयो भने चाहिँ लिङ्क लिस्टको सबै इक्जाम्पल्सहरू बुझ्नुहुनेछ र साथसाथै यो पनि बुझ्नुहुनेछ। र ढिला नगरी चाहिँ म अब यो कोडले के काम गरिरहेको छ बुझाउँछु है त। र यो क्लास बनाएको छु। यो क्लास चाहिँ हामीले पहिले बनाएको थियौँ। यो कन्स्ट्रक्टर नि पहिलेको कुरा हो। एपेन्ड नोड पनि हामीले कसरी एपेन्ड नोड गर्न सकिन्छ भन्ने बुझेको थियौँ। यो पहिलेको कुरा हो। हामीले चाहिँ अब चाहिँ इन्सर्ट नोड आज चाहिँ हो यो इन्सर्ट नोडको फङ्सन को बारेमा मात्रै हेर्छौँ किनकि आजको पर्पोज भनेकै मैले चाहिँ कसरी इन्सर्ट गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई बुझाउनु हो। त्यही भएर चाहिँ मैले अब इन्सर्ट नोड चाहिँ म बुझाउने छु है त। र मानौँ यसरी हामीसँग इलिमेन्ट छ, एउटा लिस्ट छ जुनमा चाहिँ 200 सरी यहाँ भ्यालु हुनुपर्ने हो बट यहाँनिर 200 नेक्स्टमा भ्यालु 2 छ। सरी यहाँनिर 200 एन्ड 2 राखौँ त के हुने रहेछ 300 400 र 3 काम चाहिँ गरिरहेको छ है। यहाँ फेरि के मिस्टेक भएछ त इन्डेक्स यहाँनिर बरु भ्यालु दिएर यहाँनिर इन्डेक्स दिँदा फरक त नपर्नुपर्ने हो। ठिक छ त छैन ठिकै छ गरिरहेको छ है ल। यहाँ चाहिँ लिस्ट छ 200 अनि त्यसपछि 300 र 400। 200 भनेको सुरुमा चाहिँ 200 लिस्ट बनाउँदाखेरि हेडलाई 200 बनायो। त्यसपछि एपेन्ड गऱ्यौँ हामीले चाहिँ मिस्टेक चाहिँ यहाँनिर भएको है। एपेन्डमा चाहिँ हामीले एपेन्ड गरिँदैन है। एपेन्ड नोडमा त हामीले इन्डेक्सको भ्यालु त लेखिँदैन। मैले चाहिँ एपेन्डमा चाहिँ हामीले के गर्छौँ त हामीले आफ्नो भ्यालुलाई मात्रै एपेन्ड गर्छौँ। त्यसमा चाहिँ पोजिसनमा हामीले चाहिँ एपेन्ड गर्दाखेरि चाहिँ यो पोजिसनमा हामीले चाहिँ एपेन्ड गर्दैछौँ भनेर हामीले चाहिँ आर्गुमेन्ट दिँदैनौँ क्या। त्यसमा चाहिँ के हुन्छ एपेन्ड नोडमा चाहिँ हामीले सिधै नोड डाटा दिन्छौँ, नोड भ्यालु हुन्छ त्यो दिएको हुन्छौँ। तर यहाँ चाहिँ इन्सर्ट नोडको यो एउटा फङ्सनले चाहिँ के लिन्छ त भन्दाखेरि एउटा चाहिँ इन्डेक्स लिन्छ, एउटा चाहिँ भ्यालु लिन्छ। भनेको कुन पोजिसनमा कुन भ्यालु राख्ने भन्ने कुरा चाहिँ हामीले यसरी दिन्छौँ है त। त्यही भएर चाहिँ यहाँनिर म अलिक कन्फ्युज भएँ। त्यसको लागि म सरी माग्छु र हेरौँ है त। यसमा चाहिँ हामीले चाहिँ अब यसरी सेकेन्ड पोजिसनमा 8000 राखिदिनु भनेर चाहिँ हामीले यहाँ आर्गुमेन्टमा पठाउँछौँ 2 र 8000। 2 भनेको चाहिँ इन्डेक्स हो र 8000 भनेको भ्यालु हो है। अनि काउन्टर 1 हुन्छ। अनि करेन्ट नोड भनेको दिस स्टार्टेड अहिलेको सुरुको करेन्ट नोड भनेको 200 हुन्छ। त्यसपछि चाहिँ काउन्टर जबसम्म इन्डेक्स -1 हुँदैन तबसम्म के गर्ने यो व्हाइल लुप चलाइ नै रहने, काउन्टर प्लस प्लस गर्दै रहने। करेन्ट नोड भनेको करेन्ट नोड डट नेक्स्ट भनेको सुरुमा हेड छ है। हेडबाट नेक्स्ट हुन्छ 300 आउँछ। अनि त्यसपछि के भयो त काउन्टर प्लस प्लस भएपछि 2 भयो। 2 भएपछि 2 लेस देन इन्डेक्स -1 भनेको पनि 2 नै हो। सरी 2 होइन है।
हामीले चाहिँ सुरुमा नै हामीले चाहिँ यो व्हाइल लुप चाहिँ चलाउनु पर्दैन है, किनकि काउन्टर भनेको हाम्रो सुरुमा 1 हुन्छ, अनि इन्डेक्स माइनस भनेको पनि 1 लेस देन 1 होइन। त्यही भएर चाहिँ हामीले के गरेको त भन्दाखेरि हामीले चाहिँ यहाँ 3 राखेको भए चाहिँ ठिक हुन्थ्यो है। मानौँ 3 को इक्जाम्पल लिएर बुझौँ है त त्यसो भए। करेन्ट नोड भनेको दिस डट हेड भयो, अनि त्यसपछि काउन्टर भनेको 1 छ, अनि त्यसपछि इन्डेक्स माइनस 1 भनेको 2 छ है। काउन्टर प्लस प्लसमा करेन्ट नोड भनेको अब के हुन्छ त भन्दाखेरि हाम्रो करेन्ट नोड भनेको 300 भयो है। करेन्ट नोड भनेको के भयो 300 भयो। र नेक्स्ट नोड भनेको के हो त करेन्ट नोड डट नेक्स्ट। नेक्स्ट नोड चाहिँ हामीले केलाई मान्नु पर्यो त भन्दाखेरि आउने नेक्स्ट नोड भनेको सरी यहाँनिर अहिले चलि नै चल्दैछ। त्यसपछि चाहिँ फेरि जान्छ। फेरि जाँदाखेरि चाहिँ काउन्टर के हुन्छ त 2 हुन्छ, अनि यहाँनिर नि के छ त इन्डेक्स माइनस 1 भनेको के हो त 2 हो। त्यही भएर यो लुप चल्दैन, यहाँ बाहिर आउँछ। अब हाम्रो चाहिँ नेक्स्ट नोड राखिन्छ अब डाइरेक्टली। नेक्स्ट नोड भनेको करेन्ट नोड डट नेक्स्ट, किनकि हामीले चाहिँ पोजिसनमा आइसकेको छौँ। हाम्रो चाहिँ सेकेन्ड पोजिसनमा थर्ड पोजिसनमा राख्नुपर्ने हो हामी। अ, हाम्रो करेन्ट नोड के छ त अहिले सेकेन्ड छ है। त्यही भएर सेकेन्ड पोजिसनको नेक्स्टमा हामीले के राखिन्छ त अब नयाँ नोड राखिन्छ है। त्यही गर्नलाई चाहिँ हामीले चाहिँ इन्डेक्स माइनस 1 सम्म चलाउने हो हामीले चाहिँ हाम्रो व्हाइल लुप। त्यही भएर चाहिँ अब करेन्ट नोड डट नेक्स्टमा चाहिँ के राख्छ त हामीले करेन्ट नोड डट नेक्स्टमा चाहिँ हामीले भ्यालु राखिदिन्छौँ, जुन भ्यालु हाम्रो चाहिँ अर्को प्यारामिटरमा पाएको छौँ। यो जुन 8000 भ्यालु छ त्यो राखिदिन्छौँ। अनि त्यसपछि नेक्स्ट नोड भनेको के छ त नेक्स्ट नोड भनेको चाहिँ त्यही करेन्ट नोडको नेक्स्ट हो है। जुन करेन्ट नोड थियो नि हाम्रो सेकेन्ड नोड, त्यही नोडको नेक्स्ट भन्न खोजेको यो 300 को नेक्स्ट भनेको के हो, त्यही हाम्रो के हुन्छ त भन्दाखेरि करेन्ट नोड हुन्छ, के अरे नेक्स्ट नोड हुन्छ। बिचमा राख्दैछौँ हामीले डिलिट नगरिकन। सो यसरी हामीले चाहिँ बिचमा सजिलैसँग राख्न सक्छौँ। मैले चाहिँ कमेन्ट आउट गरेँ। यसरी चाहिँ हामीले 300 राख्यौँ, अनि 300 राखिसकेपछि चाहिँ 8000 आयो अनि भ्यालुमा चाहिँ, अनि भ्यालु त्यसको नेक्स्टमा चाहिँ 400 छ। यसरी सजिलैसँग हामीले नोडलाई इन्सर्ट गर्न सक्छौँ। यदि कुनै पनि कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। र यदि भिडियो हजुरलाई हेल्पफुल भयो, युजफुल भयो भने चाहिँ लाइक बटन पनि थिच्नुहोला, र यस्तै अपकमिङ भिडियोजहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र नेक्स्ट भिडियोमा चाहिँ मैले प्रोबाब्ली यो लिङ्क लिस्टको लास्ट हामीले अपरेसन गर्नेछौँ, जुन चाहिँ सर्च मोड इन लिङ्क लिस्ट हो। हामीले कसरी सर्च गर्ने त त्यो कुरा हेर्नेछौँ। सो आजको भिडियोलाई चाहिँ यति नै छ। सी यु इन द नेक्स्ट भिडियो है त। सी यु गाइज।